ओके, अहिले हामी पढ्न गइरहेका छौँ टेस्ट अफ significance of observed correlation coefficient, observed sample correlation coefficient लेख्नुपर्ने हुन्छ। observed sample, एकैछिन ल, observed sample correlation coefficient ल। अब यसमा चाहिँ के भनिएको हुन्छ भन्दाखेरि क्वेशन यस्तो सोधिएको हुन्छ, कोरिलेसन जुन छ दुईटा भेरिएबल जुन पपुलेसन भित्र भएको भेरिएबल्सहरु बीच कोरिलेटेड छ कि छैन है, क्वेशन सोधिएको हुन्छ। जस्तै हाइट र वेट जुन पपुलेसनको छ, पर्सनको हाइट वेट रेकर्ड गरेको छ पपुलेसनमा, त्यो एकअर्कासँग कोरिलेटेड छ कि छैन। त दुईटा भेरिएबल हुन्छ र ती दुई भेरिएबल बीचमा कोरिलेसन छ कि छैन भन्ने कुरो टेस्ट गर्नुपर्ने प्राय प्रब्लम हुन्छ। जस्तै यस्तो केसमा चाहिँ सधैँ तपाईको सेटिङ अफ हाइपोथेसिसमा, नल हाइपोथेसिसमा केही पहिला नोटेसनहरुको बारेमा क्लियर गर्दिउँ। क्लास कतिखेरदेखि सुरु भएको? भर्खर जोइन भएको म। भर्खरै सुरु भयो, हेर्नुस् नि। नोटेसनमा यहीले अहिले भर्खरै सुरुवात गरेको। नोटेसनमा हेर्नुस्, आर भनेको यसलाई स्याम्पल कोरिलेसन भन्छौं। स्याम्पल कोरिलेसन कोफिसिएन्ट। र यसलाई रो भन्छौं हामी, रो। यसलाई पपुलेसन कोरिलेसन कोफिसिएन्ट भन्छौं। पपुलेसन कोरिलेसन कोफिसिएन्ट। ल, अब सेटिङ अफ हाइपोथेसिस इज सेटिङ अफ हाइपोथेसिस अन्तर्गत सधैँ तपाईले के गर्नुहुन्छ, नल हाइपोथेसिस पपुलेसन कोरिलेसन इज 0, सधैँ यो सब एज्युम गर्नु होला। टेस्ट अफ सिग्निफिकेन्समा 0 कोरिलेसन भन्नुको अर्थ नो कोरिलेसन, अनकोरिलेटेड हो यो। दैट इज, यसलाई वर्डमा लेख्न सक्नुहुन्छ तपाईले, द भेरिएबल्स इन द पपुलेसन, द भेरिएबल्स आर अनकोरिलेटेड, अर्थात और यसलाई अर्को वर्डमा लेख्न सक्नुहुन्छ, द भेरिएबल्स आर इन्डिपेन्डेन्ट। ल, नल हाइपोथेसिसमा। अल्टरनेटिभ हाइपोथेसिसमा 3 थरीले लेख्न सकिन्छ, हामी सबैजनालाई थाहा छ। 3 टाइप्सले लेख्न सक्छौं। अल्टरनेटिभ अनकोरिलेटेड, 0 कोरिलेसन भनेकै अनकोरिलेटेड हो, अनकोरिलेटेड। अथवा यसलाई अनकोरिलेटेडलाई इन्डिपेन्डेन्ट भनिन्छ, एकअर्कासँग नो एसोसिएसन। 0 कोरिलेसन भन्नुको अर्थ दुईटा भेरिएबल बीच कुनै पनि एसोसिएसन छैन। अल्टरनेटिभ हाइपोथेसिसमा लेख्नुहुन्छ, इज नट इक्वल्स टु 0, अर्थात द भेरिएबल्स, दैट इज द भेरिएबल्स आर कोरिलेटेड, द भेरिएबल्स। यो टु टेल टेस्ट भयो। इज नट इक्वल टु भनेको टु टेल टेस्ट हुन्छ, सबैजनालाई थाहा छ तपाईहरुलाई। यो कुन टेल यहाँ लेखिदिन्छु, बरु टु टेल टेस्ट नै लेखिदिन्छु। यो के भयो, टु टेल टेस्ट, टीटीटी। दैट इज, यसलाई वर्डमा भन्नु पर्यो भने हामीले के भन्छौं, द भेरिएबल्स आर कोरिलेटेड
कोरिलेटेड और यसैलाई यसरी पनि भन्न सक्छौं that is the variables are dependent. The variables are डिपेन्डेन्ट ल यो भयो हाम्रो अल्टरनेटिभ हाइपोथेसिसमा यदि टु टेल टेस्ट अन्तर्गत छ भने अब राइट टेल टेस्ट कति बेला लेख्ने राइट टेल टेस्टमा कसरी लेख्ने त्यसको बारेमा जानौं हेर्नुस् त्यसपछि सेकेन्डमा छ अल्टरनेटिभ हाइपोथेसिस रो इज पोजिटिभ that is the variables are positively skewed the variables are positively correlated ल अब यो त कुन टेल टेस्ट भयो राइट टेल टेस्ट भयो त्यसैगरी तेस्रो यस्तो छ भने यो के भयो लेफ्ट टेल टेस्ट अर्थात् यसलाई के भन्छौं that is the variables are negatively correlated भयो negatively correlated यो भयो राइट टेल टेस्ट यो लेफ्ट टेल टेस्ट यो नल हाइपोथेसिस र यो अल्टरनेटिभ हाइपोथेसिस अब एकचोटी तपाईहरुले क्वेशन छ भने पल्टाउनुस् त हाइपोथेसिस पढ्नु होला टेस्ट के गर्नु छ त सेकेन्ड लाइनमा लेखिएको छ टेस्ट गर्नुपर्ने स्टेटमेन्ट टेस्ट वेदर देयर इज पोजिटिभ कोरिलेसन बिट्विन हाइट एन्ड वेट अफ एडल्ट ल अल्टरनेटिभ नल हाइपोथेसिस त फिक्स छ हेर्नुस् नल हाइपोथेसिसमा यो बाहेक अर्को लेख्दै नलेख्ने सधैँ यही लेख्ने नल हाइपोथेसिसमा यो है अब भन्नुस् यो क्वेशन नम्बर 32 मा अल्टरनेटिभ हाइपोथेसिस कुन हुन्छ उपयुक्त टु टेल टेस्ट कि राइट टेल टेस्ट कि लेफ्ट टेल टेस्ट यहाँ भनिएको छ देयर इज पोजिटिभ कोरिलेसन त तपाईको हेर्नुस् पोजिटिभ कोरिलेसन कुनमा छ राइट टेल टेस्ट बस यसमा राइट टेल टेस्ट लेख्नु होला यसैगरी क्वेशन नम्बर 33 को हेर्नुस् त सेकेन्ड लाइन पढ्नुस् टेस्ट वेदर देयर इज पोजिटिभ एसोसिएसन यहाँ पनि पोजिटिभ एसोसिएसन भनेको छ अल्टरनेटिभ नल हाइपोथेसिस सधैँ फिक्स यो अल्टरनेटिभ हाइपोथेसिसमा के लेख्नुहुन्छ यही पोजिटिभको राइट टेल टेस्ट नै भयो अब क्वेशन नम्बर 34 मा भन्नुस् त 34 मा कुन टेल टेस्ट भयो त 34 मा तपाईले हेर्नुभयो भने लेफ्ट टेल बस यही लिनु होला लेफ्ट टेल टेस्ट भनेको नेगेटिभली कहाँ छ यहाँ यो लेफ्ट टेल टेस्ट यही सेम कपी गर्नु होला अब मलाई 35 को भन्नुस् त 35 को हाइपोथेसिस कहाँ छ बीचमा सेकेन्ड लाइनमा छ इज इट लाइकली दैट द भ्यालुज इन द पपुलेसन आर कोरिलेटेड भनेपछि भ्यालु पपुलेसनमा रहेको भेरिएबलहरु भ्यालुजहरु कोरिलेटेड छ भन्ने टेस्ट गर्नु छ अब भन्नुस् त कुन टेल टेस्ट टु टेल कोरिलेटेड वर्ड आयो कि टु ल त हामीले फाइनली के बुझ्यौं कोरिलेटेड वर्ड अथवा डिपेन्डेन्ट वर्ड दिएको छ की पोइन्ट छ भने टु टेल टेस्ट पोजिटिभली कोरिलेटेड दियो राइट टेल नेगेटिभली कोरिलेटेड दियो लेफ्ट टेल बस यति जान्नु छ सेटिङ अफ हाइपोथेसिसमा तपाईले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्न सक्नुहुन्छ अब जुनसुकै क्वेशनको भयो अब हामी टेस्ट स्ट्याटिस्टिक तिर लाग्छौं टेस्ट स्ट्याटिस्टिकको फर्मुला नोट गर्छौं लरिमा जी कंप्लीट भयो लेख्नु भयो रिमा जी ओके अब ल मेटौं है त अब टेस्ट स्ट्याटिस्टिक हेर्नुस् यसपछि छ टेस्ट स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस टी को भ्यालु r upon square root 1 minus r square into
n माइनस 2 र यसको डिग्री फ्रिडम चाहिँ यसको तपाईको डिग्री फ्रिडम हुन्छ n माइनस 2 यो भयो टेस्ट स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिकमा स्याम्पल कोरिलेसन कोएफिसिएन्ट र नम्बर अफ पेयर अफ अब्जर्भेसन n यदि दुईटा भ्यालु एभाइलेबल छ भने हामीले टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन गर्न सक्छौं र सम यो भयो टेस्ट स्ट्याटिस्टिक कम्प्लिट भयो कहिलेकाहीँ के गर्छ कन्फिडेन्स इन्टरभल सोधिन सक्छ यो अर्को च्याप्टर हो सर हैन त्यसमै टी टेस्टमै एउटा चारवटा गर्छ कन्फिडेन्स इन्टरभल सोधिन्छ इन्टरभल एस्टिमेसन जसलाई भन्छ इन्टरभल एस्टिमेसन अफ population correlation coefficient ल इन्टरभल एस्टिमेसन अफ पपुलेसन कोरिलेसन कोएफिसिएन्ट यसमा हेर्नुस् यसलाई कन्फिडेन्स इन्टरभल फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट यो भयो पपुलेसन कोरिलेसन कोएफिसिएन्ट को फर्मुला यो छ r प्लस माइनस t अनि स्ट्यान्डर्ड इरर अफ r स्ट्यान्डर्ड इरर अफ r अब भन्नुहुन्छ स्ट्यान्डर्ड इरर अफ r कसरी क्याल्कुलेसन गर्ने त स्ट्यान्डर्ड इरर अफ r भनेको 1 माइनस r स्क्वायर अपन रुट n यसरी क्याल्कुलेसन गर्नु होला 1 माइनस r स्क्वायर अपन रुट n र t को भ्यालु कसरी लिने त t भनेको के हो त टेबुलेटेड भ्यालु हो टेबुलेटेड भ्यालु अफ t for two tail test for two tailed test with degree of freedom n minus 2 बस यो टेबलबाट हेर्ने हो यो दुईटा भ्यालु आइसकेपछि तपाईले कन्फिडेन्स इन्टरभल क्याल्कुलेसन गर्न सक्नुहुन्छ r माइनस यो भ्यालु गर्दा एउटा लोअर लिमिट आउँछ r प्लस यो भ्यालु गर्दा अप्पर लिमिट आउन सक्छ यो सम टाइम्स सोधिन सक्छ है त त्योसँग जोडेर हाइपोथेसिस सँगै जोडेर कहिलेकाहीँ सोधिन सक्छ ल यति हो कन्सेप्ट अब हामी एउटा प्रब्लमको सल्युसन गरौँ के भनेको छ द कोरिलेसन क्वेशन नंबर 34 द कोरिलेसन बिट्विन प्राइस एन्ड डिमान्ड अफ 25 कमोडिटीज भनेको 25 कमोडिटीज भनेको n इक्वल्स टु 25 n इक्वल्स टु 25 हुने भयो अनि 25 कमोडिटीज को प्राइस र प्राइस डिमान्ड अफ सेलेक्टेड सैंपल फाउन्ड टु बी माइनस 0.85 यो कोरिलेसन कोएफिसिएन्ट भयो स्याम्पल कोरिलेसन त यो भयो तपाईको n सैंपल साइज n भयो 25 र यो 0.85 चाहिँ स्मल r कोरिलेसन कोएफिसिएन्ट हो 0.85 आर द प्राइस एन्ड डिमान्ड नेगेटिभली कोरिलेटेड के नेगेटिभली कोरिलेट हो 1% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्नुस् भनेको छ है त ल सजिलो क्वेशन छ सल्युसन गरौँ अब हेर्नुस् त यहाँ क्वेशन नंबर 34 सल्युसन सबभन्दा पहिला गिभन इन्फर्मेसन नोट गर्नुस् गिभनमा के भनिएको छ कोरिलेसन दिएको छ n इक्वल्स टु 25 and correlation coefficient is minus 0.85 minus 0.85 अब सेटिङ अफ हाइपोथेसिस यसपछि सेटिङ अफ हाइपोथेसिस इज सेटिङ अफ हाइपोथेसिस इजमा नल हाइपोथेसिस त सधैँ रो इक्वल्स टु 0 द्याट इज रो इक्वल्स टु 0 द्याट इज यहाँ सोधिएको छ
प्राइस एन्ड डिमान्ड आर नेगेटिभली कोरिलेटेड, द्याट इज यहाँ लेख्छौँ प्राइस एन्ड डिमान्ड आर अनकोरिलेटेड, अनकोरिलेटेड। अब अल्टरनेटिभ हाइपोथेसिसमा तपाईँले यो कुन टेल टेस्ट लेख्नुहुन्छ भन्नुहोस् त, लेफ्ट टेल टेस्ट कि राइट टेल टेस्ट? यहाँ लेफ्ट टेल टेस्ट, बिकज नेगेटिभली त नेगेटिभ लेखिदिनुहोस्, यो भयो लेफ्ट टेल टेस्ट भयो, किनभने नेगेटिभली कोरिलेटेड छ, अघि नै भनिसकेको छौँ, यसको डिस्क्राइब गरिसकेका छौँ। त के लेख्ने यसको? प्राइस एन्ड डिमान्ड आर नेगेटिभली कोरिलेटेड। ल यो भयो सेटिङ अफ हाइपोथेसिस। त्यसपछि सेटिङ अफ हाइपोथेसिस पछि लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स यहाँ कति दिएको छ? 1%। इट इज गिभेन द्याट अल्फा इक्वल्स टु 1%। त्यसपछि लेभल अफ सिग्निफिकेन्स पछि टेस्ट स्ट्याटिस्टिक, टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस, टी इक्वल्स टु के छ फर्मुला? आर स्क्वायर रुट 1 माइनस आर स्क्वायर n minus 2, सब्स्टिट्युट गर्नुहोस् भ्यालु, आर को भ्यालु -0.85 स्क्वायर रुट 25 minus 2 अपॉन स्क्वायर रुट 1 माइनस 0.85 को स्क्वायर। ल यसको भ्यालु क्याल्कुलेसन गर्नुहोस् त कति? -7.74, -7 फाइनली आयो, 74 आयो। देयरफोर क्याल्कुलेटेड टी को भ्यालु आयो -7.74 भयो। अब त्यसपछि हामीले क्रिटिकल भ्यालु स्टेपमा छौँ। अब क्रिटिकल भ्यालु म्याम एट पहिला डिग्री फ्रिडम हिसाब गरौँ। एट अल्फा इक्वल्स टु 1%, त्यसपछि डिग्री फ्रिडम n -2 हुन्छ। n कति छ? 25, -2 गर्दा 23। एन्ड फर लेफ्ट टेल्ड टेस्ट, टेबुलेटेड टी को भ्यालु भन्नुहोस् त। 23 डिग्री अफ फ्रिडममा हामीले हेर्छौँ भनेको यो भयो, यो पोर्सन भयो 1%, यो पार्ट भयो 1%। कति डिग्री फ्रिडममा हामीले हेर्न गइरहेछौँ? 23। त 17, 18, 19, 20, 21, 22, 23 भनेको यो भयो। 23 को यतातिर आउनुहोस्, 23 ल हेर्नुहोस्, यो भयो 2.5, बुझ्नुभयो? यसरी हामीले यो 2.5 टेबुलेटेड भ्यालु भयो 2.5। अब हामीसँग दुईटै भ्यालु आइसक्यो, टेस्ट स्ट्याटिस्टिक भ्यालु अर्थात् टेबुलेटेड भ्यालु र क्याल्कुलेटेड भ्यालु एभाइलेबल भइसकेपछि अब डिसिजन गर्न सक्छौँ। अब डिसिजनमा यस, अब हेर्नुहोस् जे छ त्यहीले नि। अब हेर्नुहोस् त यहाँनिर हामीसँग क्याल्कुलेटेड भ्यालु कति छ? क्याल्कुलेटेड टी एब्सोल्युट भ्यालु 7.74 एन्ड टेबुलेटेड
टी को भ्यालु 2.5 त हियर कुन बढी भयो त क्यालकुलेटेड टी चाहिँ टेबुलेटेड टी भन्दा बढी छ क्यालकुलेटेड टी टेबुलेटेड टी भन्दा बढी भयो सो H1 is so कुन एक्सेप्टेड भयो H1 is accepted hence H1 accepted त्यसो भए हामीले के लेख्न सक्छौं H1 मा के लेखेको छौं the price and hence price and demands are negatively correlated यसरी हामीले डिसिजन गर्न सक्छौं बुझ्नुभयो सबैजनाले क्वेशन नम्बर 32 सल्युसन अब हेर्नुस् सल्युसन के भनेको छ 32 मा कोरिलेसन बिट्विन हाइट एन्ड वेट अफ 20 एडल्ट मेल कति जना 20 एडल्ट मेल को कोरिलेसन कति छ r 0.80 टेस्ट वेदर देयर इज पोजिटिभ कोरिलेसन ल यति मात्र दिएको छ यतिबाट त हामीले टेस्ट स्ट्याटिस्टिक्स सजिलै क्याल्कुलेट गर्न सक्छौं सो सेटिङ पहिले फर्स्ट स्टेपमै सेटिङ अफ हाइपोथेसिसमा जाउँ फर्स्टमै सेटिङ अफ hypothesis is setting of hypothesis मा null hypothesis मा के छ त भन्दाखेरि सधैं यो 0 that is 0 भनेको अनकोरिलेटेड अघि नै भने डी इन्डिपेन्डेन्ट अनकोरिलेटेड यहाँनिर के सोधिएको छ क्वेशन नम्बर 32 मा इज देयर पोजिटिभ कोरिलेसन हामीले लेखेको छौं देयर इज नो कोरिलेसन अथवा द हाइट एन्ड वेट्स आर there is no correlation between there is no correlation between there is no correlation between height and weight of adult males in the population अल्टरनेटिभ हाइपोथेसिस मा ल यो कुन टेल टेस्ट भन्नुस् त यसको कुन टेल टेस्ट गर्छौं हामी क्वेशन नम्बर 32 लाई राइट टेल टेस्ट किनभने पोजिटिभ भनेको छ यो भयो तपाईको राइट टेल्ड टेस्ट ल राइट टेल टेस्ट हुने भयो अब यसपछि राइट टेल टेस्टमा त्यसपछि अब द्याट इज वर्डमा लेख्नुस् त राइट टेल टेस्ट भनेको देयर इज द्याट इज देयर
is a positive correlation between height and weight of adult male in the population. ल अल्टरनेटिभ हाइपोथेसिस पनि भयो, सेटिङ अफ हाइपोथेसिस कम्प्लिट गर्यो। अब त्यसपछि के छ? लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्स। ल लेभल अफ सिग्निफिकेन्समा यहाँनिर दिएको छ कि छैन? छैन। त इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%। त्यसपछि टेस्ट स्ट्याटिस्टिकमा ल हेर्नुहोस्, टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस टी भनेको फर्मुला भन्नुहोस् त, आर स्क्वायर रुट 1 माइनस आर स्क्वायर रुट एन माइनस 2। ल भ्यालु सब्स्टिच्युट गरेर क्यालकुलेसन गर्नुहोस्। आरको भ्यालु कति छ? 0.8। आरको भ्यालु 0.8 इन्टु स्क्वायर रुट एन माइनस 2, 20 माइनस 2, 1 माइनस 0.8 को स्क्वायर भनेपछि 0.64 भयो। ल क्यालकुलेट गर्नुहोस् त। फाइभ 5.56 आयो होइन? 5.65 आयो टीको भ्याल्यु। अब त्यसपछि क्यालकुलेटेड टी हामीसँग आयो। क्यालकुलेटेड टी हामीसँग भयो 5.65। ल हेर्नुहोस्, 5.65 आयो। अब यसपछि अब टेस्ट स्ट्याटिस्टिक पछि क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु एट अल्फा इक्वल्स टु 5% एन्ड डिग्री फ्रिडम कति? n-2 भनेको छ। n-2 भनेको n इज 20 -2 इक्वल्स टु 18 एन्ड फर राइट टेल्ड टेस्ट टेबुलेटेड टी इक्वल्स टु कति भयो त? टेबुलेटेड टी हेर्नुहोस् त, टेबुलेटेड टी कतिमा? 18 डिग्री फ्रिडममा 5% लेभलमा राइट टेल टेस्टमा
18 डिग्री अफ फ्रिडममा वान टेल टेस्टमा 5%मा हेर्नुहोस् त कति छ 1.734 734 त टेबुलेटेड भ्यालु पनि छ क्यालकुलेटेड भ्यालु पनि छ। अब डिसिजन हामीले गर्न सक्छौँ। डिसिजनमा क्यालकुलेटेड टीको यस यसमा कोरिलेसनमा नि 2 किन गरेको दुईटा भेरिएबल हुन्छ नि त कोरिलेसनमा एउटा तपाईँको हाइट र एउटा वेट त्यही भएर 2 डिग्री फ्रिडम घट्छ। सधैँ यो कोरिलेसनमा n-2 नै गर्नु होला त्यही भएर 2 घटेको छ। क्यालकुलेटेड टी 5.65 एन्ड टेबुलेटेड टी तपाईँको भयो 1.734 1.734 here क्यालकुलेटेड टी भन्दा क्यालकुलेटेड टी बढी छ टेबुलेटेड टी भन्दा सो h1 is accepted h1 is accepted अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेड भयो। हेन्स अब h1 एक्सेप्टेड हुँदा के छ के डिसिजन लेख्छौँ हामी अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेड हुँदा डिसिजन हाम्रो के हुन्छ देयर इज अ पोजिटिभ जुन अल्टरनेटिभ हाइपोथेसिस पोजिटिभ कोरिलेसन बिट्विन height and weight of adult males in the population. Adult male in the population भयो कम्प्लिट भयो यो हाम्रो हेर्नुहोस्